आगो बलिरहेछ, एकछिन टाइम लाग्छ हामीलाई उम्लिने त्यसलाई। चिया उम्लिने लागेको छ, चिया उम्लिँदैछ। हामी यो चिया तातेपछि मात्रै च्यारङ हाल्छौँ, अलिक अर्कै टेक्निक हो। च्यारङ अब स्वादअनुसार, अब इच्छाअनुसार च्यारङ हाल्न सकिन्छ। हामी यहाँ एक र आधी चम्ची हाल्यौँ। यो चिया उम्लिन आँटेकोले अलिकति सानो बनाउँदा हुन्छ। र यो अलिक स्पेसल चिया भएकोले यसलाई पकाउने तरिका यही हो। अलिक हामीले ग्यास सानो बनाएको छौँ, यसलाई उम्लिन दिइरहेछौँ। र हामीलाई अब डाडु चाहिन्छ, डाडुले अब यसरी चलाउँछौँ। एकछिन यसलाई पकाउनुपर्छ, यो फर गरेको गर्न यस्तो डाडु चलाएर। हामी सुगर फ्री चिया बनाएकोले, यो सुगर फ्री चिया बनाएकोले अहिले चिनी हामी अहिले हाल्दैनौँ। सुगर फ्री चिया निकालिसकेर मात्रै चिनी हाल्दैनौँ। उम्लिँदै गरेको देख्न सक्नुहुन्छ तपाईँ। चियालाई एकछिन उमाल्नुपर्छ, चलाइरहनुपर्छ घरिघरि। यो चियाको सबै रसहरू त्यहाँ घोल्न दिनुपर्छ पानीमा, दुधमा। त्यसै गरी तपाईँहरू पनि आफ्नो घरमा बनाउन सक्नुहुन्छ यो स्पेसल टाइपको चिया, जुन चाहिँ सुरुमा दुध र पानीको सोल्युसन हालेर गर्ने गरिन्छ। यो विशेष गरी हिमाचल प्रदेशतिर पाइन्छ, र अहिले त नेपालका पनि विभिन्न लोकल चिया पसलतिर यही तरिकाले चिया बनाइन्छ। ग्राइन्ड गर्दै अब चिया पाकिसकेपछि हामी यसलाई सर्भ गर्छौँ। सर्भ गर्ने अब सिम्पल विधि नै हो, त्यस्तो खास केही छैन। डाडुमा चिया लिनुहोस्, चिया छान्नेले छान्नुहोस्, मुनि आफै झर्छ, केही छैन यसमा, सिम्पल छ। अब मात्रा मिलाएर हाल्नुहोस् चिया गिलासमा, र हाम्रो सुगर फ्री चिया निस्कियो। बाँकी रहेको चियामा चिनी हालेपछि विथ सुगर चिया हुन्छ। त्यही लगाएको छ, यस्तो रहेको चिया तपाईँले फेरि नयाँ चियामा हाल्न खोज्नुभयो भने उम्लेपछि मात्रै हाल्नुहोला, अनि मात्रै राम्ररी घोलिन्छ। र हाम्रो प्राविधिक मित्रलाई मैले चिनी मागेको थिएँ अघिदेखि, उहाँले उपलब्ध गराउन अक्षम। र हाम्रो यो सुगर भन्छ यसलाई, चिनी पनि भन्छ नेपालीमा। स्वाद अनुसारको चिनी हाल्न सक्नुहुन्छ। एक कपमा लगभग डेढ चम्ची जति हुने गरी हाल्दाखेरि मात्रा मिल्ने नै गरेको छ प्राय ठाउँमा, तर आफ्नो स्वाद अनुसार खान सक्नुहुन्छ तपाईँ। हामीले चाहिँ अलिक बेसी नै खाएको भएर अब हामी यसलाई अलिक स्वाद इन्हान्स गर्नको लागि मरिच पनि हाल्न गइरहेछौँ। ब्ल्याक पेपर भन्छ यसलाई, पेपर नट पेपर, पेपर भन्छ। र अब चिनी हालेपछि पनि एकछिन पाक्न दिनै पर्छ यसलाई, नत्र चियाको स्वाद निखेरिएर आउँदैन। यसलाई चलाउँदै जानुपर्छ। नसुन्नु अनि एकछिन भनेर मात्रै गरेँ मलाई। चिया पाक्न नै लागेको छ, हेर्न सक्नुहुन्छ। निकै बेर पकाउँदा मात्र यो पाक्ने गरेको छ। जति धेर पकाउनु भयो त्यति नै यसको स्वाद आउँछ। त्यसको लागि तपाईँले सुरुमा च्यारङ अलिक कम हाल्नुपर्छ र धेरै बेर पकाउनुपर्छ। सुरुमै धेर च्यारङ हालेर धेरै बेर पकाउनु भयो भने चिया तितो हुनसक्छ। प्राविधिक हाम्रो प्राविधिक मित्रले चियाको कप रेडी बनाएर आउनुभयो।
उहाँ लाग्नुभएको छ अब चिया पस्किनतर्फ. उहाँले चिया पस्किँदै हुनुहुन्छ. पस्किने पनि विभिन्न तरिकाहरू हुन्छन्, विभिन्न मेथडहरू हुन्छन्. तपाईँ आफ्नो मेथड लाएर पस्किनुहोला र मेथडको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ. कमेन्ट आएको खण्डमा म तपाईँलाई मेथड पनि सिकाउनु छु. यहाँ अहिले चाहिँ हामी चिया पकाउन मात्रै सिकौँ. तपाईँलाई यसरी माया गरिराख्नुभयो भने म मेथड हाल्नेछु, अरू अरू विभिन्न परिकार हाल्नेछु. र हाम्रो प्राविधिक मित्रले पनि निकै रुचाउनु भएको जस्तो लाग्दैछ. पकाएको पनि भिडियो नि गरे हेरौँ न, अहिले भिडियो देखाउँछ के हेर्छ. अनि माथि न्यौपाने कहाँ कहिले जानु पऱ्यो.